ओके इनअर्ग्यानिक केमिस्ट्री पॉइंट वाइज टिक्दै पनि जाने र सँगै बोल्दै पनि आउँछ इनअर्ग्यानिक केमिस्ट्री टाइटल टिप्नुस् टु दी पॉइंट मात्र है ल्याङ्ग्वेज लेख्न भ्याइदैन इनअर्ग्यानिक केमिस्ट्री भन्नुस् इनअर्ग्यानिक केमिस्ट्री बिलोंग्स टु भन्ने क्वेशन आउने गर्छ टाइटलले परिचय गराइदिनुस् इनअर्ग्यानिक केमिस्ट्री बिलोंग्स टु दी पॉइंट बिलोंग्स टु मेटल and non-metal and non-metals metals and non-metals inorganic chemistry study of non-living things also related with inorganic chemistry non-living things inorganic chemistry THINGS inorganic chemistry metallic and non-metallic compound also concerned with inorganic chemistry. Last point. Metallic and non-metallic compound. Metallic and non-metallic compound पनि inorganic chemistry सँगै related. Non-metallic compound. Metallic and non-metallic compound. Metal non-metal बाट बन्ने compound भने बुझ्नुस्. Metallic and non-metallic compound also related with inorganic chemistry. र यो भित्र हामी नन मेटलमा पढ्नु पर्ने पोइन्टहरु सुनौ पहिला नन मेटल भित्र इन्ट्रान्स ओएलले +2 मा हैन इन्ट्रान्स ओएलले पढ्दा कुन टपिक इम्पोर्टेन्ट छ कसरी जाने भन्ने हो नन मेटल्समा स्पेशली सल्फर टपिक इम्पोर्टेन्ट नोट गर्नुस् नाइट्रोजन टपिकलाई फोकस गर्नुस् हेलोजन टपिक यक्स हेलोजनलाई फोकस गरौँ एन्ड देन कार्बन टपिक कार्बन फस्फोरस then H2O water and then hydrogen and oxygen major topic haru यिनै पर्छन् इनअर्ग्यानिक मा छुटपुटलामा टु दी पॉइंट क्वेशन्स अनुसार जाने पर्छ ल ओके आज हामी सल्फर टपिक स्टार्ट गर्छौं सल्फर टपिक मा के पढ्नु पर्ने हुन्छ सल्फर पिरियड टेबल मा कहाँ कसरी बस्या हुन्छ र इन्ट्रान्स मा सोधिने क्वेशन मा के पढ्न सक्छ नाउ sulfur symbol को फर्म मा आउँछ sulfur belongs to p block in period table sulfur लेख्दा yes number 16 and then atomic weight 32 र period table मा पर्ने block p block र इलेक्ट्रोनिक कन्फिगरेसन बाट यसका सामान्य इन्फर्मेसनहरु हामी ड्रा गर्छौं सल्फर को इलेक्ट्रोनिक कन्फिगरेसन मा 16 इलेक्ट्रोनहरुलाई अरेन्ज गर्ने प्रोसेस हो इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p6 16 लाई अरेन्ज गर्ने 2p6 3s2 and 3p4 1s2 2s2 2p6 3s2 3p4 इलेक्ट्रोनिक कन्फिगरेसन तपाईले भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हेरेर यसका केही कुराहरु थाहा पाउने पर्नुहुन्छ भ्यालेन्स सेल कन्फिगरेसन अनुसार सल्फर को भ्यालेन्स सेल को कन्फिगरेसन मा 3s2 3p4 यसलाई हेर्ने र यो कन्फिगरेसनले कति देख्छौं हामी भ्यालेन्स सेलमा नम्बर अफ इलेक्ट्रोन भ्यालेन्स सेल इलेक्ट्रोन और भ्यालेन्स इलेक्ट्रोन इन सल्फर इक्वल टु 246 which responsible for the determination of valency भन्दिनुस् valency के हुन सक्छ होला सल्फर को valency हो valency of sulfur is ... भन्छ कन्फिगरेसन हेरेर यसले गर्न के सक्छ इलेक्ट्रोन डोनेट गर्छ या एक्सेप्ट गर्छ दुईटै काम गर्छ हेरौं भ्यालेन्समा 6 इलेक्ट्रोन छ अक्टेट को लागि यसले दुईटा लिनु पर्ने हुन्छ लिदा यसले भ्यालेन्सी 2 शो गर्छ 2 तिर जाने र दिनु पर्यो भने यसले 3p बाट 4 टै इलेक्ट्रोन दिन सक्छ भ्यालेन्सी 4 पनि शो गर्छ र सँगै 3s को इलेक्ट्रोन पनि डोनेट गर्ने गर्छ र 4 र 2 सँगै डोनेट गरेको बेला यसको भ्यालेन्सी 6 यदि अप्सनमा अल छ भने हामी सल्फर को भ्यालेन्सीमा अल मा टिक लगाउँछौं अब इस 246 अल भन्ने अप्सन नहुँदा कमन भ्यालेन्सी के हो भन्न सक्छ नाउ देयरफोर लास्टमा आउनुस् कमन भ्यालेन्सी अफ सल्फर इज यसको टेन्डेन्सी के देखिन्छ त्यसमा टिक लगाउने सल्फरको बाहिर सेलमा 6 यसलाई स्टेबिलिटीको लागि दुईटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ त्यसैले नम्बर अफ गेन इलेक्ट्रोन ड्युरिङ रिएक्सन इज द भ्यालेन्सी अफ गिवन एलिमेन्ट भने पढ्छौं देयरफोर सल्फरको कमन भ्यालेन्सी भने क्वेशन आउँदा 2 मा टिक लगाउँ कमन भ्यालेन्सी सोध्दा 2
र यसरी ग्रुपमै दिन्छ भने 2 4 6 अलमा टिक लगाइदिने भ्यालेन्सी पनि ठिक छ नाउ अक्सिडेसन स्टेट भन्नुस् सल्फरको अक्सिडेसन स्टेट कति देखि कति सम्म भन्ने कुराहरु त्यही अनुसारको कम्पाउन्डतिर आउने अक्सिडेसन अफ सल्फर स्टार्ट्स फ्रम लिने नम्बर देखि दिने नम्बर सम्मको भेरिएसन हुन्छ अक्सिडेसन स्टेट कति लिन सक्छ इलेक्ट्रोन -2 लिन सक्ने इलेक्ट्रोन 2 त्यसैले यसको नेगेटिभ अर लोएस्ट अक्सिडेसन स्टेट -2 and then -2 to maximum डोनेट गर्न यसले कति सक्छ 6 इलेक्ट्रोन त्यसैले कति सम्म पुग्छ भन्ने यो +6 सम्म जाने -2 to +6 यसको अक्सिडेसन स्टेट हो यसरी -2 to +6 बीचका के कम्पाउन्डहरु जसमा अक्सिडेसन स्टेट अफ सल्फर कति छ भने सोध्ने क्वेशनहरुमा एक दुईटा एक्जाम्पल नोट गर्दै हाल्नुस् एक्जाम्पल भन्नुस् एक्जाम्पलमा यसरी आइदिनुस् है सल्फाइड भन्ने वर्ड तपाई जहाँ देख्नुहुन्छ सल्फाइड भन्ने कम्पाउन्डमा सल्फरको अक्सिडेसन स्टेट -2 सल्फाइडमा आइडीई भन्ने वर्डमा -2 सल्फाइड भन्ने वर्ड आउँछौं हामी सल्फाइड सल्फाइडहरुमा सल्फरको अक्सिडेसन स्टेट +4 मा टिक लगाउने सल्फेट SULPHATE सल्फेटमा सल्फरको अक्सिडेसन स्टेट +6 मा टिक लगाउने एन्ड देन सल्फर मात्रै तपाईलाई एसिड मोलिक्युलमा सल्फरको अक्सिडेसन स्टेट कति भन्न सक्छ 0 इन्डिभिजुअल फर्ममा अक्सिडेसन स्टेट 0 हाइड्रोजन सल्फाइडमा सल्फरको अक्सिडेसन स्टेट सोध्न सक्छ इक्वल टु -2 जान्नुस् सल्फर डाइअक्साइड SO2 मा सल्फरको अक्सिडेसन नम्बर सोध्न सक्छ +4 दिनुस् सल्फर एन्ड देन सल्फर ट्राइअक्साइड ग्यास SO3 मा सल्फरको अक्सिडेसन स्टेट भन्न सक्छ +6 मा टिक लगाउने र जे एक्सेप्सनल केसहरु छ त्यो केसलाई चाहिँ हामी के डिस्क्राइब गर्छौं फर एक्जाम्पल एक्सेप्सनल केसमा है हामी अक्सी एसिड अफ सल्फर भनेर देख्छौं जसको फर्मुला नेम अलि युनिक नेम छ H2SO5 भनेको सल्फरको अक्सी एसिड हो सल्फरको अक्सी एसिडमा सल्फर H2SO5 भन्ने एसिडको नेम क्यारोसेसिड कमन नेम मार्केटमा क्यारोसेसिड भन्नुस् क्यारोसेसिड कमन नेम क्यारोसेसिड क्यारोसेसिड केमिकली कॉल्ड परऑक्सी मोनोसल्फ्यूरिक एसिड परऑक्सी मोनोसल्फ्यूरिक एसिड मोनोसल्फ्यूरिक एसिड ओ यो गिवन एसिडमा कति छ सल्फरको अक्सिडेसन स्टेट भन्ने सोध्ने गर्छ हामी अक्सिडेसन रिडक्सनमा त्यो रुलहरु सिकाउँछौं मैले सजिलो थोरै दिमाग लगाएर पनि हामी इजिली सल्भ गर्न सक्ने भनेको हेरेर है H2SO5 मा क्याल्कुलेट गर्दा जति आउँछ त्यो भ्यालु +6 भन्दा माथि छ भने टिक लगाउने होइन यो +6 भन्दा माथि हायर भ्यालु छ क्याल्कुलेसनमा भने तिम्रो बेस्ट आन्सर के हुन्छ +6 यही रुललाई याद गर्ने H2SO5 मा सल्फरको स्टेट कति देखिन्छ होला अक्सिजन -10 हाइड्रोजन +2 नाउ सल्फर कति देखिन्छ +8 क्यारोसेसिड और परऑक्सी मोनोसल्फ्यूरिक एसिड में H2SO5 फर्मुला सल्फर को स्टेट देखिने वाला +8 रेंज हाम्रो -2 to +6 सम्म छ र अप्सन में +8 पनि छ +6 पनि छ भने हाम्रो बेस्ट आन्सर +6 यो एपियर्ड भ्यालु हो तपाईले टिक लगाउने आन्सर होइन यो एपियर्ड भन्नुस् एपियर्ड भ्यालु क्रस गर्दिनुस् परेन जरुरी छैन र त्यहाँ अप्सन में +6 गिवन छ भने बेस्ट आन्सर के हुनु पर्छ +6 अनि किन +8 बाट +6 मा टिक लगाउने अक्सिजनलाई कसरी हेर्ने भन्ने कुरा हुन सक्छ परऑक्सी मोनोसल्फ्यूरिक एसिड मा दुईटा अक्सिजन यही पोइन्टमा आउनुस् ल परऑक्सी मोनोसल्फ्यूरिक एसिड मा दुई अक्सिजन परऑक्साइड लिंकेज बनाएर बसेका हुन्छ है परऑक्साइड लिंकेज परऑक्साइड मा अक्सिजन को ऑक्सिडेशन स्टेट -1 हुने हुनाले परऑक्साइड लिंकेज भन्छौं हामी त्यसलाई तपाईसँग टोटल 5 अक्सिजन प्रत्येकको -2 भइदिएको भए -10 हुनु पर्थ्यो त्यो मध्ये दुई अक्सिजन चाहिँ -1 गरे -2 चार्ज क्यारी गर्छ र बाँकी 3 अक्सिजनले -6 गर्दा टोटल कति -8 हुने गर्छ यो -8 नाउ +2 सल्फर इज इन +6 स्टेट भने बुझ्नु हो H2SO5 और क्यारोस एसिड मा सल्फर +8 नभए +6 देखिनुमा रिजन के रहेछ ड्यू टु प्रेजेन्स अफ परऑक्साइड लिंकेज ल
यसरी नै मार्सल्स एसिड भन्ने छ अर्को पोइन्टमा आउनुस् त मार्सल्स एसिड नेक्स्टमा मार्सल्स एसिड भन्ने वर्ड छ MARSHALS मार्सल्स एसिड पनि सल्फरकै ऑक्सी एसिडमा काउन्ट गरिन्छ नाउ मोलिकुलर फर्मुला अफ मार्सल्स एसिड सोध्न सक्छ केमिकल नेम सोध्न सक्छ एन्ड देन स्टेट हेर्ने मार्सल्स एसिड को मोलिकुलर फर्मुला H2S2O8 H2S2O8 लाई मार्सल्स एसिड भनिन्छ कमनली अनि केमिकली यो एसिड को नेम परऑक्सी यसमा पनि परऑक्सी है परऑक्सी सल्फर दुईटा छ डाइ SULPHURIC डाइसल्फ्युरिक एसिड also contains oxygen that is peroxide linkage यो चाहिँ यसो नोट गर्नुस् also contains oxygen peroxide linkage therefore कति देखिन्छ लगाउने कतिमा भन्ने त जाने H2S2O8 मा नर्मल क्याल्कुलेसन मा प्रत्येक सल्फरले बोक्ने चार्ज एटलिस्ट ट्राई गर्नुस् त हाइड्रोजन दुईटा +2 ऑक्सीजन टोटल -16 सल्फर दुईटा +14 हामीलाई एउटाको चाहिए हुन्छ देयरफोर देखिन्छ कति एउटा सल्फरको ऑक्सिडेशन स्टेट कति देखिन्छ यो एसिडमा +7 देखिन्छ तर लगाउने कतिमा हो +6 मा कज के रहेछ also contains peroxide linkage तपाईले क्याल्कुलेसनमा यो देखिन्छ तपाईको अप्सनमा +6 हुन्छ टिक लगाउने पनि केमा छ +6 किन भन्ने क्वेशन आउँदा बिकज इट कन्टेन्स peroxide linkage भनेर पर्छ यो अक्सिडेशन नम्बर सल्फरको बारेमा यो सामान्य इन्ट्रोडक्सन है अब यसमा पढ्नुपर्ने पोइन्टहरु हामी के छन् हेरौं पढ्नुपर्ने पोइन्टमा फर्स्ट पोइन्टमा लेखिहाल्नु allotropes of sulphur भन्ने टाइटल पढ्नुपर्ने पोइन्टहरु छिटो हाइलाइट गरिहाल नम्बर 1 मा पढ्नुपर्ने टपिकमा allotropes of sulphur पढ्छौं allotropes of sulphur ने सकाइदिउँ पहिला एन्ड देन अरु टपिक पर हेर्ने अब पहिला त allotropes के हो allotropes को डेफिनेसन थाहा पाउनु पर्ने हुन्छ त्यति लेन्दी डेफिनेसनमा जाने हैन allotropes have ... similar or different chemical properties or similar or different physical properties or allotropes have similar ... physical ... यो तरिकाले आउने गर्छ allotrope भनेको सिंगल एटम का डिफरेंट मोडिफिकेशन्स हो सिंगल एटम को डिफरेंट मोडिफिकेशन्स एटम सिम्बल छ भने सेम छ भने केमिकल प्रॉपर्टी पनि सेम हुन्छ र डिफरेंट मोडिफिकेशन्स भनेको स्ट्रक्चर फरक हो स्ट्रक्चर फरक हुँदा फिजिकल प्रॉपर्टी फरक हुने हो यहाँ मात्र हैन कुनै पनि allotropes भन्ने वर्ड आयो भने having similar chemical property but differ in physical property allotropes को पोइन्टमा आउनुस् allotropes are different modifications लेख्दिन modifications having यसरी आउने having similar chemical property CP लेख्दै नि हुन्छ ल सर्टकटमा CP but differ in PP physical property फरक chemical property सेम हुने डिफरेंट मोडिफिकेशन्स लाई हामी allotropes भन्छौं यो सबै एलिमेन्टहरु है ओके सल्फर को allotropes के छन् नाउ लिस्ट आउट द पोसिबल allotropes of sulphur भन्ने गर्छ allotropes of sulphur मा नम्बर A मा हामी crystalline allotropes भन्छौं crystalline allotropes with fixed geometrical shape नम्बर B मा amorphous allotropes भित्र के एक्जाम्पल एन्ड देन क्रिस्टलाइन भित्र के छ त्यसलाई लिस्ट आउट गर्ने र यसमा स्टेबल लिस्ट स्टेबल रिएक्टिभ कुन फर्म कस्तो छ त्यसलाई हेर्छौं क्रिस्टलाइन allotropes एन्ड amorphous allotropes क्रिस्टलाइन allotropes भित्र यसैलाई डिवाइड गर्नुस् भित्र एक्जाम्पल अल्फा सल्फर भन्ने छ एउटा अल्फा फर्म और अल्फा सल्फर क्रिस्टलाइन फर्म एन्ड बीटा सिम्बल अल्फाबेटिकली पनि यसको सिम्बलाइज गरिन्छ बीटा सल्फर पनि क्रिस्टलाइन फर्ममै पर्ने गर्छ हैविङ फिक्स्ड ज्योमेट्रिकल शेप ओके amorphous सल्फर मा हामीले सुनेका तीनटा वर्डहरुमा गामा सल्फर डेल्टा सल्फर मिल्क सल्फर भन्ने गर्छौं amorphous सल्फर मा amorphous विदाउट शेप or shapeless allotropes तो भित्र हाम्रो एक्जाम्पल मा अल्फा बीटा गामा सल्फर डेल्टा सल्फर और डेल सल्फर एंड देन मिल्क सल्फर MILK मिल्क सल्फर तो ई पोइन्ट भित्र रहेर तपाईले दुई चारवटा इम्पोर्टेन्ट पोइन्टहरु हेर्नु हो
एलोट्रप्स के हो सल्फरको एलोट्रप्स कति छन् टाइप के हुन् क्रिस्टलाइन एलोट्रप्स एमोर्फस एलोट्रप्स क्रिस्टलाइन भित्र अल्फा सल्फर एन्ड बीटा सल्फर एमोर्फस भित्र गामा डेल्टा एन्ड मिल्क सल्फर नाउ अल्फा र बीटाले के भन्छ हेरौं अल्फा सल्फरको बारेमा जाउँ अल्फा सल्फरलाई हामीले बोलाउने अदर नेमहरुमा अल्फा सल्फर इज अल्सो नोन एज rhombic sulfur alpha sulfur also known as octahedral sulfur octahedral OCTHEDRAL octahedral sulfur यसको नेम दिन सक्छ octahedral sulfur यी दिएका सल्फर मध्येकै स्टेबल फर्म सोध्ने गर्छ मोस्ट स्टेबल सल्फर इज डट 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 केमा लगाउँछौं अब अल्फा सल्फर most stable sulfur alpha rhomic and then octahedral sulfur alpha sulfur को molecular form कस्तो सोध्छ S8 मा टिक लगाउने S8 क्लोज्ड हो कि ओपन हो भन्ने क्वेशन छ S8 मोलिक्युल क्लोज्ड मा टिक लगाउने क्लोज्ड मा तपाईलाई थोरै याद छ भने यो S8 मोलिक्युल बस्ने क्रममा यस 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 and then yes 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 र यसरी जोडिएको बोट शेपको सल्फर पढ्नु भएको थियो प्लस 11 मा पढेको रह्यो है एसिड मोलिक्युल क्लोज मोलिक्युल हो भने बुझ्नु पर्यो एसिड क्लोज हो अल्फा सल्फरको शेप ड्रा गरिरहेको छु मैले बोट शेप क्राउन शेप क्रेडल शेप त्यसरी सोध्ने गर्छ नोट गर्छु है एसिड क्लोज्ड हो सिम्बल यसरी लेख्ने गरिन्छ क्रिस्टलाइन फर्म हो अब यो भित्र आउने क्वेशन तिर जाउँ एसिड मोलिक्युल को शेप सोध्दिने गर्छ एसिड सल्फर एसिड मोलिक्युल दैट इज अल्फा सल्फर मोलिक्युल को शेप सोध्दा के वर्ड लाई खोजौं शेप शेप मा तपाईले टिक लगाउनेमा अप्सन ए मा बोट शेप हेर्दा बोट शेप मा जानु नम्बर बी चेयर शेप CHAIR चेयर शेप नम्बर सी क्राउन CROWN और क्रेडल यो बच्चाहरुलाई सुताउने कोक्रो कोरको के भन्छ क्रेडल शेप र अप्सन डी मा अल अफ द अबोव अल मा टिक लगाउनु अल्फा सल्फर को शेप मा बोट शेप चेयर शेप क्राउन और क्रेडल शेप एन्ड अल अफ द अबोव फिगर यो है अनि त्यसैले एसिड मोलिक्युल को शेप एसिड क्रिस्टल को शेप कस्तो भने सोध्न सक्छ एसिड क्रिस्टल सोध्दा आन्सर यही सही नेम में आन्सर छ CRYSTAL एसिड क्रिस्टल को शेप सोध्दा octahedral मा टिक लगाउनुस् क्रिस्टल लाई मैले मोलिक्युल एन्ड क्रिस्टल अन्डरलाइन गरेको छु एक्जामले क्लियर भइदिने एसिड मोलिक्युल को शेप एक्जिस्टिङ फेज हेर्दा एसिड युनिट स्ट्रक्चर अफ एसिड को क्रिस्टलाइन फर्म हेर्दा octahedral स्ट्रक्चर और शेप भनेर नोट गर्नुस् मोस्ट स्टेबल सल्फर एसिड क्लोज मोलिक्युल हो यही एसिड लाई दैट इज अल्फा सल्फर लाई नेक्स्ट पोइन्ट मा आउनुस् अल्फा सल्फर एसिड फर्म मा छ नेम अल्फा सल्फर हो रोमिक सल्फर हो र यो एसिड अल्फा सल्फर लाई यदि 96 डिग्री सेल्सियस मा हिट गरियो भने 96 डिग्री सेल्सियस मा हिट गर्दा एसिड अल्फा सल्फर स्लाइटली स्लोली चेन्ज इन्टु S8 नै नाउ इट्स नेम इज बीटा सल्फर अल्फा सल्फर लाई 96 डिग्री सेल्सियस क्रस होने गरी हिट गरियो भने अब यसको स्ट्रक्चर चेन्ज हुने फर्मुला चेन्ज हुने हैन स्ट्रक्चर चेन्ज हुन्छ मोडिफिकेसन चेन्ज हुन्छ त्यो बेला बीटा सल्फर बन्छ बीटा सल्फर र अल्फा सल्फर बीचको जुन डिग्री नोटिस गरिया छ यहाँ त्यो डिग्रीलाई के भन्ने गर्छ इन्ट्रान्समा एक्जाम आइसक्यो नोट गरिदिहाल्ने ट्रान्जिसन टेम्परेचर TRANSITION ट्रान्जिसन टेम्परेचर फर और अफ अल्फा एन्ड बीटा सल्फर भने सोध्छ अल्फा एन्ड बीटा सल्फर इज डट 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 95 डिग्री सेल्सियस 96 डिग्री सेल्सियस 97 डिग्री सेल्सियस 98 डिग्री सेल्सियस यसैलाई लेस देन 96 डिग्री सेल्सियस विच सल्फर इज स्टेबल भन्न सक्छ अल्फा मोर देन 96 डिग्री सेल्सियस बीटा सल्फर इज स्टेबल therefore this transition temperature that is alpha and beta sulfur बीच देखिने डिग्री के रहेछ 96 डिग्री सेल्सियस ओके लिस्ट स्टेबल मोस्ट स्टेबल सल्फर यदि अल्फा हो भने लिस्ट स्टेबल सल्फर कुन हो भने सोध्छ नाउ टर्न आउनुस् बीटा सल्फर को बारेमा बीटा सल्फर को सिम्बल पनि S8 नै हो
बीटा सल्फर पनि यासेट मात्र अबभ 96 डिग्री सेल्सियस मा स्टेबल हुन्छ यासेट इज अल्सो क्लोज्ड मलिक्युल बीटा सल्फर पनि क्लोज्ड हो सिम्बल यासेट हो बीटा सल्फर को शेप सोध्छ NEEDLE निडल शेप मा टिक लगाउनुस् निडल शेप बीटा क्राउन और octahedral बोटस क्रेडल शेप आयो नि अल्फा क्लोज्ड निडल शेप यासेट यो बोथ अल्फा पनि बीटा पनि वाटर इनसोल्युबल बट सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट इम्पोर्टेन्ट छ लेख्नुस् बोथ अल्फा एन्ड बीटा सल्फर both alpha and beta sulfur are water insoluble solvent हुन सक्दैन water insoluble but soluble in तर यिनीहरु नन पोलर भएको हुनाले अर्ग्यानिक सल्भेन्ट मा भुल्ने गर्छ but soluble are water insoluble but soluble in organic solvent organic solvent like सुनाउन धेरै सुनाउँछु एक्जाम मा आउने चाहिँ कार्बन डाइसल्फाइड organic solvent that is CS2 अहिले मैले दिँदा CS2 दिएको छु भोलि एक्जाम मा क्लोरोफर्म दिन सक्छ हुन्छ कार्बन टेट्राक्लोराइड दिन सक्छ हुन्छ अल्कोहल मा सोल्युबल हो इथर मा सोल्युबल हो बेन्जिन मा सोल्युबल हो र कमनली युज गर्ने सल्फर को लागि बेस्ट सल्भेन्ट के रहेछ कार्बन डाइसल्फाइड वाटर मा इनसोल्युबल अल्फा बीटा बट सोल्युबल इन कार्बन डाइसल्फाइड ल बीटा सल्फर लिस्ट स्टेबल दुईटै क्लोज्ड मलिक्युल यासेट मलिक्युल बीटा सल्फर अल्सो नोन एज भन्न सक्छ बीटा सल्फर को साइडमा बीटा सल्फरलाई यसको स्ट्रक्चर हेर्दा अल्सो नोन एज मोनोक्लिनिक सल्फर बीटा रोमिक सल्फर अल्फा monoclinic also known as prismatic sulfur भन्दा बीटा सल्फर octahedral alpha sulfur monoclinic beta sulfur rhomic alpha sulfur ल यी दुईटै क्रिस्टलाइन फर्म हुन् अब जाउँ एमोर्फस फर्ममा के छ त एमोर्फस फर्ममा और एमोर्फस एलोट्रोप्स मात्रै भन्दा हुन्छ एमोर्फसमा नंबर 1 मा आउनुस् प्लास्टिक सल्फर और गामा सल्फर प्लास्टिक सल्फर अल्फाबेटिकली यसलाई के भनेको रहेछ गामा सल्फर नोट गर्नुस् अल्फा र बीटा क्लोज फर्म हो भने प्लास्टिक सल्फर इज डट ओपन पोलिमेरिक फर्म में एक्जिस्ट गर्छ प्लास्टिक सल्फर अल्फा बीटा बोथ इनसोल्युबल इन वाटर बट सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट तर प्लास्टिक सल्फर इनसोल्युबल इन बोथ सल्भेन्ट दुईटैमा बोल्दैन त्यो पनि नोट गरौँ इनसोल्युबल इन बोथ सल्भेन्ट इन बोथ सल्भेन्ट नन पोलर पोलिमेरिक फर्म इनसोल्युबल इन बोथ सल्भेन्ट अर्ग्यानिक इनअर्ग्यानिक दुवैमा इनसोल्युबल बोथ सल्भेन्ट्स कसरी बन्ने गर्छ प्लास्टिक सल्फर भन्ने वर्ड सोध्न सक्छ त्यसैले अल्फा और बीटा सल्फरलाई बोइल गर्ने पहिला अल्फा और बीटा सल्फरलाई बोइल गर्ने बोइल्ड फर्मलाई यो बोइलिङ अल्फा बीटालाई बोइल्ड फर्म और बोइल्ड सल्फरलाई सडनली कुल गर्ने बोइल्ड सल्फरलाई सडनली कुल गर्ने SUDDENLY सडनली कुल गर्नुस् कुल गर्दा आइदर इन कोल्ड वाटर मा गरौं या कोल्ड ऑयल मा गरौं और कोल्ड OIL ऑयल मा गर्दा देखिने जुन रबर लाइक स्ट्रक्चर देख्छौं हामी रबर लाइक स्ट्रक्चर त्यही रबर लाइक स्ट्रक्चर नै के रहेछ प्लास्टिक सल्फर रबर लाइक स्ट्रक्चर नै प्लास्टिक सल्फर सक्यो नेक्स्ट एमोर्फस भित्रको नम्बर ए मा प्लास्टिक सल्फर नम्बर बी मा कोलाइडल सल्फर प्लास्टिक सल्फर ए यता कोलाइडल एमोर्फस को सेकेन्ड फर्म COLLOIDAL कोलाइडल सल्फर also known as डेल सल्फर और डेल्टा सल्फर